हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि तपाईहरुमा छु मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोभाइड गर्ने छु, स्पेशली युट्युबसँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइराखेको छु। साथीहरु, आज पनि तपाईहरुमा छु एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेलले थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, यति नै त चाहिँ टिकटक चाहिँ नेपालमा ब्यान भइसकेको छ। अब चाहिँ फेरि टिकटक चाहिँ नेपालमा खुल्नेवाला छ। तर पनि साथीहरु, मैले तपाईँहरू थम्बनेलमै अगाडि देखाइसकेको छु, साथीहरु अब नेपालमा टिकटक खुल्नेवाला छ। तर खुल्नुभन्दा केही कुराहरू चाहिँ, खुल्नुभन्दा अगाडि चाहिँ नेपाल सरकारले चाहिँ 20 यस्तो नियम चाहिँ लागू गरेको छ, जुन नियम चाहिँ हरेक टिकटकरले चाहिँ फलोअप गर्नुपर्छ। यदि तपाईँले फलो गर्नु भएन भने तपाईँको टिकटकलाई चाहिँ डाइरेक्ट सरकारले चाहिँ फ्रिज गरिदिनेछ। यसको मतलब तपाईँले चाहिँ सरकारको 20 नियम चाहिँ पालना गर्नु भएन भने तपाईँको टिकटक नचल्ने अथवा ब्यान गराइनेछ। सो कुन कुन नियमहरू छन् त भन्ने कुरा चाहिँ अब हामी आज तपाईँहरूमाझमा चाहिँ कुरा गर्नेछौँ, अथवा तपाईँलाई मैले भिडियो कलेक्सन गरेको चाहिँ देखाउनेछु। साथीहरू, मैले जहिले पनि भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा यदि तपाईँहरूलाई चाहिँ भन्ने गर्छु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला, ताकि मैले नयाँ नयाँ यस्तै भिडियोहरू अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ। भन्दै साथीहरू, अब सरकारले चाहिँ कुन नियम चाहिँ 20 त्यस्तो पालन गर्नुपर्ने चाहिँ निर्देशन गरेको रहेछ त भन्ने कुरा चाहिँ हामी जानकारी लिउँ। मैले भिडियो चाहिँ कलेक्सन गरेको छु, तपाईँहरूलाई जस्तोको जस्तै अब चाहिँ देखाउनेछु, तपाईँहरूले पनि हेर्नुहोला है त। प्रयोगकर्ताले सामाजिक सञ्जालमा 19 क्रियाकलाप गर्न पाउँदैनन्। बेनामे छद्मवेशी वा परिचय लुकाइएको फेक आइडी खोल्न नपाइने। 2, बेनामे र फेक आइडी मार्फत सामग्री उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु सेयर गर्ने र कमेन्ट गर्ने कसैलाई कल गर्न नपाइने। 3, कुनै समुदाय, जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, वर्ग, पेसा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्था, शारीरिक तथा मानसिक अवस्था, उत्पत्ति, यौनिक अल्पसंख्यक, भाषाभाषी तथा कानूनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, दृश्य, तस्विर सेयर गर्ने एवं ट्रोल बनाई प्रकाशन र प्रसारण गर्न नपाइने। 4, बालश्रम, मानव बेचबिखन, बहुविवाह, बाल विवाह जस्ता क्रियाकलाप गर्न प्रोत्साहित गर्न नपाइने। 5, अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्विर, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्न, हेट स्पिच वा हेट स्पिच मानिने कार्य गर्न पाइँदैन। 6, डिजिटल माध्यमको प्रयोगबाट कुनै व्यक्तिको तस्विर विकृत रूपले परिमार्जन गरी प्रकाशन वा प्रसारण गर्न नपाइने। 7, सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो, भिडियो अनुमति बिना खिचेर प्रकाशन र प्रसारण गर्न नपाइने। 8, अश्लील शब्द, तस्विर, भिडियो, अडियो, एनिमेसन प्रसारण, प्रकाशन, टिप्पणी गर्न नपाइने। 9, बालबालिकालाई हानि पुर्याउने सामग्री तथा बाल यौन शोषण, यौन दुर्व्यवहार, देह व्यापार जस्ता निषेधित क्रियाकलापलाई प्रोत्साहन गर्न नपाइने। 10, मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार, सूचना तोड मरोड, प्रकाशन वा प्रसारण गर्न नपाइने। 11, साइबर बुलिङ मानिने कार्य गर्न नपाइने। 12, लागु औषध सेवनको प्रोत्साहन तथा कारोबार गर्न गराउन नपाइने। 13, जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्न नपाइने। 14, आतंकवाद सम्बन्धी विषयवस्तुको प्रकाशन र प्रसारण गर्न नपाइने। 15, सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्न नपाइने। 16, सामाजिक सञ्जाल प्रयोग गरी फिसिङ, इम्पोस्टर जस्ता कार्य गर्न नपाइने। 17, विवश तस्विर, भिडियो कुनै सन्दर्भ बिना नै पोस्ट वा सेयर गर्न नपाइने। 18, प्रचलित कानूनले निषेध गरेको वस्तुहरूको विज्ञापन तथा कारोबार गर्न नपाइने। र 19, प्रचलित कानूनले निषेध गरेका क्रियाकलापहरू नकल गर्न तथा सेयर गर्न नपाइने। वेल साथीहरू, फाइनली अब तपाईँहरूले भिडियो त हेरिसक्नुभयो, तपाईँहरूले पनि बुझ्नुभयो होला अब सरकारले के कस्तो नियमहरू चाहिँ लागू गरेको छ, जुन चाहिँ अब हामीले पालन गर्नुपर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभएको छ। अब साथीहरू, यो टिकटक चाहिँ अब कहिले खुल्छ भन्ने कुरा चाहिँ एक्ज्याक्टली निश्चित चाहिँ भएको छैन, तर चाँडै जे होस् खुल्दैछ होला, खुल्छ आशा गरौँ, चाँडै नै खुल्छ। किनभने अब सरकारले चाहिँ हामीले पालन गर्नुपर्ने कुन कुन कुराहरू चाहिँ निर्देशन गरिसकेको छ भनेपछि यो टिकटक चाहिँ अब चाँडै नै खुल्छ। तर जस हामीले टिकटक खोले लगत्तै चाहिँ यो नियमहरू चाहिँ एकदमै हामीले चाहिँ पालन गर्नुपर्नेछ। साथीहरू, यो तपाईँहरूलाई चाहिँ नियम चाहिँ सरकारको नियम के कस्तो लागेको छ, तपाईँहरूलाई जे जस्तो लागेको छ तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूलाई चाहिँ कमेन्ट बक्स जहिले पनि खुल्ला छ, तपाईँहरूले चाहिँ आफ्नो मनमा लागेको कुरा मजाले कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै साथीहरू, आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, टेक केयर।